चीनलाई द्वन्द्वमा फसाउने, युद्धमा फसाउने अनि त्यसको विकास रोक्ने र आफै दुनियाँको बलशाली भइरहने र हुँदाहुँदा यस्तो गरेर चीनलाई नै सोभियत सङ्घ जस्तो अङ्गभङ्ग पारेर समाप्त गर्ने योजनामा अमेरिका लागेकोले पनि अब नेपाललाई उनीहरूले केन्द्रबिन्दु बनाएकोले अहिले बाह्य शक्तिको चल्के यी दुईटा कारणले 7 साल 46 साल 63 सालको डेमोक्रेटिक परिवर्तनसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपको योगफल र अर्को अहिलेको यो विश्व परिवेशमा चीनको यो विकासपछि त्यसलाई रोक्न अमेरिका र त्यसका संश्रयकारीहरू होइन उसका सहयोगीहरू भारत लगायत अरू पुँजीवादी मुलुकहरू नेपाललाई टेकेर फ्री टिबेट मुभमेन्ट चलाउन चाहन्छन्, चीनलाई रोक्न चाहन्छन्। त्यसले गर्दा हाम्रोमा अभूतपूर्व हस्तक्षेप छ र चीन पहिलेदेखि नै समाजवादी चीनको भनौँ केपीसँग रिसाइरहेको अवस्थामा 74 सालको चुनावपछि फेरि दुईटा दल मिलेर सुविधाजनक बहुमत आएर के पनि प्रधानमन्त्री भएपछि ऊ रिसाइरहेकै थियो। इन्डिया उसले सम्बन्ध सुधार गर्न बाहिर गर्न खोजेको पनि थियो। तर पछि के भने यो 76 सालको कार्तिक 16 गते भारतले हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेक हाम्रो 1400 वर्ग किलोमिटर जति जमिन चाहिँ आफ्नो सिमानाभित्र पारेर उसले नक्सा प्रकाशित गर्यो। अब यो सरकारले विरोध गर्यो होइन। पछि त्यो हाम्रो भूमि लिम्पियाधुरा कालापानी लिपुलेकलाई लिएर पनि समेटेर 77 सालको जेठ 7 गते सरकारले नक्सा पब्लिस गर्यो। पछि 30 गते जेठतिर संविधानले त्यसलाई अनुमोदन गर्यो र चीनले चाहिँ नेपालका दलहरू कुनै पनि काङ्ग्रेस फुटोस् या राप्रपा फुटोस् अथवा मधेसी दल फुटुन् भन्ने कहिले पनि चीनले चाहेको छैन। उसले एउटा दललाई अर्को दलको बिचमा विरुद्धमा उकासेको पनि छैन। हरेक दल एकजुट भएर जाउन् र देश बलियो होस् भन्ने उनीहरूको यो ओपन नीति हो र यो ओपन नीति उनीहरूले तपाईँ हाम्रोसँग बातचित गर्दा टुँडी खेलमा भाषण पर्दा पनि यही भन्छन्। केपी ओलीको विरोध गरेर उनलाई विस्थापित गर्ने भारतको डिजाइन थियो भदौ अगाडि। प्रचण्ड पनि कुनै कम होइनन्। उनले सामन्त कुमार गोयलले आएर प्रधानमन्त्रीलाई भेट्यो भने प्रचण्डले इन्डियामा छोरी पठाए रहका मान्छेहरूसँग भेट्न। दुइटैको सन्देश आएपछि दुइटै चाहिँ अजिङ्गर जस्तो भएर लडे अनि यो दुर्घटना भएको हो। प्रधानमन्त्री जाने चर्चा छ तर वास्तवमा यस बेलामा उनी जानुको मान्छेले यस्तो शङ्का गर्नु जायज छ, यस्तो हुन पनि सक्छ होइन। उनीहरूले त अप्ठ्यारो बेलामै यस्तो काम गर्छन्। हेर्नु 2007 सालमा पनि राणाको शासनको विरुद्ध आन्दोलन भएको बेलामा 1950 को सन्धि असमान सन्धि गरे। अब 46 सालको आन्दोलन भइरहेको बेलामा टनकपुरमा बाँध बनाए होइन। यस्ता जुन बेलामा सरकार कमजोर हुन्छ तिन बेलामा यिनीहरूले नेपालमाथि असमान सन्धि लाच्छन्। र अहिले पनि यो प्रधानमन्त्रीले विघटन गरेर चुनावको त घोषणा गर्नुभयो तर त्यो फाइनल भएको छैन। राष्ट्रपतिले माने पनि सर्वोच्चले के गर्छ भन्ने प्रश्न नै बाँकी छ होइन। यस्तो बेलामा अब विरोधीहरू खास गरिकन उनकै पार्टीका प्रचण्डको नेतृत्वमा प्रचण्ड माधव नेपालहरू केपी ओलीको कार्यशैलीको विरोध गर्ने क्रममा उनीहरूले जे गर्दैछन् त्यसले भारतलाई मद्दत पुर्याइरहेको छ। क्या जानेर होस् नजानेर होस् उनीहरूले मद्दत पुर्याइरहेका छन्। त्यो काममा उनीहरू लागेको हुनाले अहिले उनीहरू अब के यो पुनर्स्थापना गरौँ, यो घोषणालाई फिर्ता गरौँ र त्यसपछि कारबाही गर्दै अगाडि जाउँ भन्ने किसिमले सोच हुनसक्छ। जनताले दिएको जनमतलाई जोगाउन असफल भयो, बहुमतलाई सदुपयोग गर्न असफल भयो, पार्टी जोगाउन असफल भयो, संसद जोगाउन असफल भयो र देशलाई एउटा अनिश्चितताको एउटा जोखिमयुक्त ठाउँमा ल्याइदियो। त्यही कारण यो इन्टायर लिडरसिप असफल भयो। अब भारतको जोडबलमा गणतन्त्र आइदियो, विदेशको बलमै आइदियो। यसका चाहिँ उनीहरू भनौँ न मोहरा बनिदिए होइन। एउटा अब आएको कुरा के उहाँहरूले भनेको कुरो त आएन, जनगणतन्त्र आउन सकेन। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी विशेष बहसमा सरिक छौँ। आज देशमा राजनीतिक सङ्कट निकै नै गहिरिएर अगाडि बढेको छ। बाह्य शक्तिको प्रभाव वात्तै बढेको छ। चीनको प्रभाव त यति बेला साँच्चीकै नजिकबाट निहाल्न सकिन्छ। चिनिया कम्युनिस्ट पार्टीका विशेष प्रतिनिधिमण्डलहरू नेपालमा 4 दिने भ्रमणको लागि आएका छन्। साँच्चीकै शीर्ष नेताहरूसँग भेटघाट भनिएको छ। के अहिलेको अवस्थामा चीनको प्रभावले नेपालको राजनीतिलाई कुन मोडमा लानेछ त? चीनले हिजोदेखि साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी नटुटोस् नफुटोस् भन्ने एउटा सदिक्षा राखेको थियो। तर अहिलेको अवस्थामा आएर हेर्दाखेरि चीनको जुन भूमिका छ त्यो भूमिका निरीह जस्तै देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी 2 खेमामा विभाजित भइसकेको छ। औपचारिक घोषणा त भएको छैन तर पनि पार्टी फुटिसकेको छ। यो अवस्थामा अबको घटनाक्रमले
के सङ्केत गर्छ त? चीनको प्रभावले अहिलेको नेपालको राजनीतिमा के सङ्केत गर्ला त? साँच्चीकै नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको द्वन्द्व अथवा देखिएको चरम असन्तुष्टले साँच्चीकै भन्नुपर्दा नेकपाको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। संसद विघटन पश्चात साँच्चीकै यति बेला 5 वटा पूर्व प्रधानमन्त्रीहरू सडकमा देखिनु भएको छ। के संसद पुनःस्थापना हुने आधार छ त? अथवा अहिलेको राजनीतिक घटनाक्रमले सङ्केत गरे चाहिँ मुलुक चरम द्वन्द्वमा त फस्ने होइन? यावत विषयमा आज हामी केन्द्रित गर्नेछौँ। आज हाम्रो बिचमा नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। विशेष साक्षात्कारमा सरिक छौँ। सीपी मैनाली सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। बहुत धन्यवाद। अब पछिल्लो राजनीतिक घटनाक्रमलाई निहालेर हेर्दाखेरि साँच्चीकै देश सङ्कटग्रस्त त भएको छैन। बाह्य शक्तिको चलखेल वात्तै बढिरहेको छ। चीनको प्रभाव त यति बेला सक्रिय रूपमा कायम भएको छ। चिनिया कम्युनिस्ट पार्टीका विशेष प्रतिनिधिमण्डलहरू नेपाल आइसकेपछि अबको राजनीतिक कोर्स कता जाला त? हुन त यो अहिले चिनिया प्रतिनिधिमण्डल आएर यो बाह्य गतिविधि चर्क्यो भन्नु त्यति युक्तिसङ्गत हुन्न होइन। योभन्दा अगाडि नै हुने कुरा भइसकेका छन्। विशेष गरिकन हाम्रो मुलुकमा 7 साल 46 साल 63 सालमा भएका डेमोक्रेटिक परिवर्तनहरू प्रजातान्त्रिक परिवर्तनहरू सँगसँगै जुन बाह्य प्रभाव र हस्तक्षेप घनीभूत ढङ्गले आए तिनीहरूको योगफलले अहिले नेपाललाई कमजोर बनाएको थियो र यसमाथि अब यो विश्व अर्थतन्त्रको यो अनिवेन भनौँ न असमान विकासको क्रममा समाजवादी चीनले आर्थिक क्षेत्रमा अभूतपूर्व प्रगति गर्यो। अहिले विश्वको दोस्रो इकोनोमी बनिसकेको छ। अब अहिलेको प्रभावलाई हामीले सकारात्मक कोणबाट हेर्ने कि नकारात्मक कोणबाट? त्यो बनेको छ र धेरै विश्वका इकोनोमिस्टहरूको प्रक्षेपण छ कि 2035-38 सम्ममा चीन विश्वको पहिलो आर्थिक शक्ति हुन्छ भन्ने प्रक्षेपण पनि आइसकेको छ। यस्तो स्थितिलाई पहिलेदेखि भनौँ खास गरिकन दोस्रो विश्वयुद्ध पछिदेखि विश्वमा प्रभुत्वशाली हुँदै आएको र धेरै लामो समयदेखि हामीले उसलाई अति महाशक्ति भनेर चिन्दै आएको संयुक्त राज्य अमेरिकाले यो होइन यो बहुध्रुवीय मुलुक विश्वबाट चीन विश्वमा यो चीनको यो अभूतपूर्व विकासलाई पचाउन सकेको छैन र उसले संयुक्त राज्य अमेरिकाले त्यसलाई चीनको यो विकासलाई रोक्नको निम्ति उसले इन्डो पेसिफिक रणनीति भनेर तर्जुमा गर्यो। अब त्यो सँगसँगै जोडेर मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने कम्पनीलाई नेपालमा ल्याउने 2017 सनको सेप्टेम्बरमा नेपाल र त्यो कम्पनीको बिचमा एउटा सम्झौता पनि भएको छ जसको अहिले नेपालमा विरोध भइरहेको छ र उनीहरू पहिलेदेखि नै 1959 देखि नै अब तिब्बतमा अब दलाई लामाले विद्रोह गरेर विदेशमा पलायन भएपछि र भारतको सौजन्यमा भारतको धर्मशालामा उसले भनौँ न एउटा प्रवासी सरकार गठन विद्रोही सरकार गठन गरेर बसेदेखि संयुक्त राज्य अमेरिकाले तिब्बतलाई स्वतन्त्र गराउने एउटा अभियान चीनलाई तोड्ने अभियान चलाइरहेको थियो। अहिले त्यही अभियानलाई अगाडि बढाउनको निम्ति नेपाललाई उसले भनौँ न एउटा केन्द्रीय भूमिकामा राख्न खोजिरहेको छ। यसले गर्दा यहाँ अब भनौँ न चीन विरोधी साम्राज्यवादी शक्तिहरू त्यसको मित्र बनेको संयुक्त भारत छिमेकी भारत तिनीहरूको संश्रयकारी बनेको र तिनीहरूका सहयोगीहरू विश्वभरिका चीन विरोधी पुँजीवादीहरू नेपालमा घुसपैठ गरेका छन्। उनीहरूको चलखेल बढेको छ। त्यसले गर्दा यो पहिलेदेखि 7 साल 46 साल 63 सालका डेमोक्रेटिक परिवर्तनसँग आएका विदेशी प्रभाव र हस्तक्षेप प्लस यो अहिले चीनको अभूतपूर्व विकासपछि यो अतिमहाशक्ति प्लस उसका मित्रहरूको गतिविधिले गर्दा नेपालमा अत्यधिक चलखेल बढेको छ बाह्य शक्तिको। अब यही बिचमा भनौँ न 74 को चुनावबाट हिजोका दुईटा कम्युनिस्ट पार्टी कम्युनिस्ट नामधारी पार्टीहरू एमाले भन्ने र माओवादी केन्द्र भन्ने बिना राजनीतिक सहमति एकगठ भएर कार्यगत यो चुनावी गठबन्धन गरेर चुनाव लडे। एकदम सुविधाजनक बहुमत पाए। 75 सालको जेठ 3 गते सिद्धान्त रणनीति लक्ष्य शैली नमिले पनि सत्ताको निम्ति उनीहरूले पार्टी एकीकरण गरे र यो टेक्निकल आधारमा भएको गठबन्धन र एकीकरण चाहिँ मूलत ती दुईटा दलका नेताहरूको दुई नेताको लहरमा पार्टी कमिटीको कुनै सरोकारै नराखिकन
केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी समिति, सचिवालय कसैको बैठक नराखिकन दुईटा नेताको लडमा गठबन्धन र एकीकरण भयो र स्वार्थको आधारमा। अनि स्वार्थ बाँच्दै गएपछि विगत स्वार्थ बाजिएर त्यो विस्फोट भयो। विस्फोट बाज्ने अलिकति फेरि पछि हट्ने हुँदै अब पहिलो एउटा क्लाइमेक्समा पुगेर अब भदौ 26 को एउटा समझदारी भनौँ। पहिलोको कच्याङ मच्याङले 76 सालको मङ्सिर 4 गते एउटा समझदारी भनौँ। दोस्रो चरणमा 76 सालको भदौमा दोस्रो सहमति भनौँ। अब त्यसपछि पनि त्यो थमर्किएन र बाह्य शक्ति विशेषतः दक्षिणको सरकारको भनौँ न भूमिगत प्रयत्नले उसको पहिले खुलेर गर्थ्यो, पछि लुकाएर उसले दुवैपट्टिका टिम लिडरहरूलाई समर्थन गर्ने नाममा उनीहरूको दुस्साहस बढाएर उनीहरूलाई फर्कन नसक्ने ठाउँमा उनीहरूलाई फर्कन नसक्ने गरी कि वारपार हुने गरी लड्नको निम्ति उनीहरूलाई दुरुत्साहित गर्दै जाने क्रममा यो पुस 5 गते संसद विघटन गरेर चुनावमा जाने एउटा प्रधानमन्त्रीले कदम चाले, जो अहिले जनताले चाहेको रोजेको पनि होइन। त्यो कदम बेठिक छ भन्ने हुनुहुन्छ तपाईँ? त्यो पनि होइन र संविधानका प्रावधानसँग जुधेको छ त्यो। यद्यपि संविधानको स्पिरिटलाई पक्र्न खोजेको छ। त यस्तो भएकोले हैन, लोकतन्त्र चुनावमा जानु भनेको लोकतन्त्रको विपरीत हो र संविधानको विपरीत हो र? त्यो छ। खालि मैले यो भन्दैछु कि त्यो जुन ढङ्गले सत्ताधारी दलभित्र दुईटा हालको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले लिड गरेको दुईटा टोली जुन ढङ्गले जुत्दै थिए, द्वन्द्व गर्दै थिए, नेकपा एमाले धेरै पहिलेदेखि भन्दै आएको हो कि यो सत्ताधारी पार्टी बिचको मतभिन्नतालाई उनीहरूले बसेर हल गरून्, छलफल गरेर हल गरून्, एकअर्काका चाहना भावनालाई सम्बोधन गरेर हल गरून् होइन। यसलाई चाहिँ भनौँ न वार्की पार लडाइँमा परिणत नगरून्। यसले सत्ताधारी पार्टीमा विभाजन नआओस्, संसद विघटन नहोस् र अब उनीहरूले यस ढङ्गले यसलाई समाधान गरून्। यो नै एउटा उत्तम विकल्प हो, तरिका हो। तर बाह्य शक्तिको चलखेलले गर्दा र दुईटै ग्रुपका नेताहरूको महत्त्वाकांक्षा र जुङ्गाको लडाइँले गर्दा त्यो एकदम टक्करमा पुग्यो र 5 गते विस्फोटन भयो, जो अस्वाभाविक। हामीले सोचेको अनि इच्छित वाञ्छित दुइटै थिएन र संविधानसँग पनि पूर्णतः मेल खाएको छैन, संविधानको प्रावधानसँग मेल खाएको छैन। यद्यपि संविधानको स्पिरिटलाई बोक्न खोजेको छ। असंवैधानिक कदम हो त्यसो भए। त्यो संविधानका प्रावधानको विपरीत छ होइन, तर पनि संविधानको स्पिरिट चाहिँ बोकेको छ। अब अहिले यो सरकारले निर्णय गरेर यसलाई लागू गर्न खोज्दा दुईटा गेट पार गर्नुपर्छ। पहिलो गेट राष्ट्रपतिको गेट पार गर्यो, राष्ट्रपतिले त्यसलाई स्वीकार गरेर जारी गर्नुभयो। तर अहिले त्यो सर्वोच्च अदालतमा पुगेको छ। अब सर्वोच्च अदालतले त्यसबारेमा कस्तो फैसला गर्छ त्यसमा नै सबैको थोक भर पर्छ क्या। अब सर्वोच्च अदालतले त्यसलाई यो सदर गर्ने र सरकारले आफ्नो विश्वास समर्थन गुमाउँदै गएको अवस्थामा उसले ताजा जनादेशमा लिनको निम्ति संसद विघटन गरेर जानु उचित छ भन्ने पनि फैसला गर्ने ठाउँ छ। यदि संविधानको सही ढङ्गले उसले व्याख्या भाष्य गर्ने हो भने त्यो ठाउँ पनि निकाल्न सक्छ। यो सर्वोच्च अदालतले उसको संवैधानिक बेन्चले उसको कर्तव्य खालि संविधानका अक्षर पढ्नु मात्रै होइन, संविधानको मर्मलाई उसले भाष्य दिनु पनि हो, उसले त्यसलाई इन्टरप्रेट गर्नु पनि हो। त्यहाँ उसले अन्तर्राष्ट्रिय स्थिति, हाम्रो संविधानमा रहेका संविधानका मर्म र देशले संविधानको कुन ढङ्गको प्रयोगले देशले निकास पाउँछ भन्ने सोच्ने क्रममा सर्वोच्च अदालतको यो संवैधानिक बेन्चका माननीय न्यायाधीशहरूले यो निकास दिन पनि सक्छ अनि एउटा सम्भावना पनि छ। र उनीहरूले खालि संविधान वाचन गर्ने भनौँ न, गाउँघरतिर रुद्री पाठ गर्ने, चण्डी पाठ गर्ने, पूजा आजा लगाउने ठाउँमा बटुकहरूले रुद्री पाठ गरे जस्तो, चण्डी पाठ गरे जस्तो मात्रै यो संविधानका धारा र दफाहरू वाचन गर्नपट्टि लाग्नुभयो भने त्यो पुनर्स्थापित नहुन पनि सक्छ होइन, के अरे सदर नहुन पनि सक्छ। खैर यो जेसुकै भए पनि अब विवादास्पद जरुर छ होइन, हामीले चाहेको वाञ्छित पनि जरुर होइन, कन्ट्राडिक्टरी पनि छ, तर संविधानमा गइरहेको छ। संविधानले कसरी फैसला गर्छ हामी त्यसको प्रतीक्षामा छौँ। संविधानले रचनात्मक ढङ्गले उसको
संविधानको व्याख्या गर्ने दायित्वलाई पनि निर्वाह गर्दै देशलाई पनि निकास दिने निर्वाह गर्दै यो कदमलाई सदर गरेर चुनावको बाटो खोल्न पनि सक्छ र यस्तो चुनाव नै अहिलेको द्वन्द्वको निकास हो। नेकपा एमालेको ठहर छ अहिले जुन ढङ्गले सत्ताधारी पार्टीभित्र जुन द्वन्द्व छ र द्वन्द्वमा रहेका दुवै गुटकाहरूले आफूलाई सर्वश्रेष्ठ सबभन्दा सही सबभन्दा उचित होइन सबभन्दा सन्तुलित आदि इत्यादि भनेर आफूलाई विभूषित गरिरहेको स्थितिमा तर माधव कुमार नेपाल र प्रचण्ड पक्षधर त चुनावको विरोधमा हुनुहुन्छ नि त। संसदको स्थापना गरेरै छाड्छौँ हामीले। संसदीय दलको नेताको रूपमा प्रचण्ड अगाडि बढिसक्नु भएको छ। अनि अब उहाँहरूले भन्ने एउटा कुरा हो होइन अब यो द्वन्द्वमा अब प्रधानमन्त्रीको अर्को पक्ष प्रधानमन्त्रीले अब संविधानका अघि मैले भनेको ती मर्मलाई टेक्दै अब भनौँ न धेरै विवादास्पद भनौँ न स्वभाव भएका या चरित्र भएको कसैलाई छोड्नुभन्दा चुनावमा जाउँ र जस्तो नयाँ जनमत आउँछ उसैलाई छोडौँ भन्ने कुरा डेमोक्रेटिकै कुरा हो होइन। यद्यपि यो अहिले नै चुनाव मान्छेले चाहेको र आवश्यक भएको पनि होइन तर यो उहाँहरूको द्वन्द्वले कहीँबाट निकास नपाउँदा यो निकास आयो। यो विवादास्पद पनि छ जोखिमयुक्त पनि छ। अब तर पनि अरू निकासभन्दा कम हानिकारक छ होइन। यस्तो सर्वोच्चमा पुगेको छ। अब सर्वोच्चले कसरी फैसला गर्छ त्यस आधारमा जाने हो। अब प्रधानमन्त्रीको विरोधी पक्षले प्रधानमन्त्रीले चाल्ने कदमको त विरोध गर्ने नै भयो। स्वाभाविक उहाँहरूको विरोधीको धर्म नै भयो होइन। उहाँले विरोध गर्नुहुन्छ तर उहाँले अघि सारेका तर्कहरू सबै जायज छैनन्। तर प्रचण्ड माधव कुमार नेपाल लगायतका नेताहरू त सडकमा आउनु भयो नि त। हामी यहीँ छौँ भनेर जनतालाई सम्बोधन गर्नु। अनि त्यो त उहाँहरू विपक्षमा भएकोले अब अर्को पक्षले यो कदम चालेपछि अब उहाँहरूले सोचेको थियो बाँकी रहेको 1.5 वर्षको अवधिमा सरकारमा बसेर सरकार चलाउन सकिन्छ र त्यसरी आफ्नो पक्षलाई बलियो बनाउन सकिएला अथवा रजगज गर्न सकिएला अथवा लुटलाट गर्न सकिएला। जे जति सकारात्मक ढङ्गले भने पनि नकारात्मक ढङ्गले भन्ने पनि उहाँहरूले यो समयलाई जसरी सत्ता आरोहण गरेर त्यसलाई दुरुपयोग गर्न खोज्नुभएको थियो होला। त्यो नभएपछि त उहाँहरूलाई रिस उठ्नु स्वाभाविकै हो। शक्तिशाली पार्टीका शक्तिशाली अध्यक्ष कसरी सडकमा आउनु पर्यो त प्रधानमन्त्रीकै कार्यकाल? होइन अहिले त स्वाभाविक चाहिँ यो राजनीति भनेको यस्तै हो हेर्नुहोस् होइन। अब राजनीति लडाइँमा कहिले सडकमा आइन्छ कहिले जेल परिन्छ होइन। कहिले कुटाइ खाइन्छ कहिले गोलीको शिकार हुन्छ कहिले प्रधानमन्त्री राष्ट्रपति हुन्छ। राजनीति भनेको यस्तै हो हेर्नु। यसमा उतार चढाव भइरहन्छन्। यो समय परिवेश र आफूले लिएका नीतिहरूको कारणले गर्दा राजनीतिक कर्मीहरूले यस्ता उतार चढाव भोग्ने गर्छन्। अब ठ्याक्कै सर अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि नेकपाको विवादमा चीनको सक्रियता विगतदेखि नै लामो समयदेखि नै कायम छ। वैशाख यता पार्टी विवादको चरणमा धेरै पटक गयो। त्यस बखतदेखि नै चीनले सक्रिय रूपमा एकता जोगाउनको लागि भूमिका खेल्दै आएको थियो। अब अहिलेको परिस्थितिमा पार्टी फुटको अन्तिम चरणमा पुग्नु र चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिमण्डल नेपालमा आउनुले के सङ्केत गर्छ कि चीनले प्रचण्ड र ओलीलाई मिलाउन सक्ला यो बेला? पहिलो कुरो त तपाईँले जुन भन्नुभयो अब यो हुन त नेपालको यो नेकपाले कम्युनिस्ट पार्टीकै नाम राखेको भए पनि यसको गुदीमा यसको आत्मामा यसको चुरो ठाउँमा यिनीहरूले मार्क्सवाद छोडिसकेका छन्। प्रचण्ड ओलीले मार्क्सवाद छोडिसक्नु भएको छ। अब प्रचण्डले मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद भन्ने एउटा मान्यतालाई उहाँहरूले यो पार्लिमेन्ट्री प्रणालीमा मार्क्सवादीहरूले प्रयोग गर्ने नीतिको रूपमा लिनु भएन क्या। त्यसलाई उहाँहरूले यो अहिलेको चरणको नयाँ जनवादी क्रान्ति अथवा राष्ट्रिय जनवादी क्रान्तिलाई पुरा गर्ने र वैज्ञानिक समाजवादको ढोका खोल्ने क्रान्तिकारी मार्गदर्शक सिद्धान्त भनेर मदन भण्डारीले अघि सार्नुभयो। अब त्यसपछिका सबै उहाँका अनुयायीहरूले चाहे केपी ओली हुन् चाहे माधव नेपाल हुन् चाहे झलनाथ खनाल हुन् सबैले यो गलत कुरालाई बोके र अब अहिले भनौँ अब त्यो जब भन्ने कुरालाई यो पार्लिमेन्ट्री डेमोक्रेसीमा 46 सालको आन्दोलनपछि आएको र अहिले पनि 65-63 पछि यहाँ आएको एक किसिमले पुँजीवादी प्रजातन्त्रमा अब संसदीय मञ्चलाई पनि समाज परिवर्तन जनता राष्ट्रको सेवामा प्रयोग गर्नुपर्ने कम्युनिस्टहरूले पनि प्रयोग गर्नुपर्ने आवश्यकता हो होइन। यस बेलामा कुन लिमिटमा काम गर्ने भनेर त्यो जबजले बताएको छ होइन। 14 सूत्रहरू जुन दिएका छन् त्यो यो पुँजीवादी संसदीय व्यवस्थामा मार्क्सवादीहरूले भाग लिने हो भने
के कुन लिमिटमा के कुरा गर्ने के कुरा नगर्ने भन्ने त्यसका 14-15वटा पोइन्टहरू छन्। त्यसलाई नै जब भनिएको हो। अब त्यस हदमा अब त्यसलाई नीतिको हिसाबले अलि सामूहिक नीति हैन, अहिले तात्कालिक नीतिको रूपमा त्यसलाई प्रयोग गर्नु हैन, त्यो ठिकै हो। मैले 2049 सालमा पनि भनेकै हुँ त्यस बेला यसलाई अब एउटा क्रान्तिकारी सिद्धान्तको रूपमा। अहिले नेपालको जुन अवस्था छ, हामी राष्ट्रिय जनवादी क्रान्ति अथवा मासुतुङको शब्द सापट्टि लिएर भन्यो भने नयाँ जनवादी क्रान्तिको अवस्थामा अवधिमा छौँ। अब यस्तो यो क्रान्तिको भनौँ न जेनरल प्रिन्सिपल भनेको नयाँ जनवाद हो हैन। अब त्यसलाई विस्थापित गरेर जनताको बहुदलीय जनवाद भनेर उहाँहरूले पुँजीवादी समाजवादको कुरा अगाडि सार्नुभयो सिद्धान्तमा हैन। त्यसकारण उहाँले पुँजीवादी समाजवादले मजदुर किसानहरू काम गरी खाने जनताको आधारभूत अथवा रणनीतिक स्वार्थलाई त्यसले घात गर्छ, त्यसले त्यो स्वार्थलाई प्राप्त हुन रोक्छ। त्यसले भनेको भने हामी यो शोषण उत्पीडनको मूल कारण चाहिँ उत्पादनका साधनहरूमाथि व्यक्तिगत स्वामित्व कायम हुनु, उत्पादन सामूहिक हुनु र वितरण पनि व्यक्तिगत हुनु हैन, निश्चितहरूको आधारमा हुने जुन परिपाटी छ, यो परिपाटीको अन्त नभइकन मजदुरहरू किसानहरू व्यापक श्रमजीवी जनतामाथिको शोषण उत्पीडनलाई समाप्त गरेर सबैको श्रम सबैको बुद्धि सबैको व्यक्तित्वलाई कदर गर्ने समाजवादमा अझ अगाडि साम्यवादमा पुग्न सकिँदैन हैन। त्यसकारण मदन भण्डारीले 2049 सालमा जुन कुरा ल्याउनु भयो त्यसलाई 46 सालपछि आएको 63 सालपछि पनि अहिले रहेको जुन प्रजातन्त्र छ, पुँजीवादी प्रजातन्त्र छ, जसमा संसदीय परिपाटी शासकीय स्वरूपमा अपनाइएको छ, यस्तो अवस्थामा मार्क्सवादीहरूले काम गर्ने नीतिको रूपमा आफ्नो आचरणको रूपमा त्यसलाई अपनाउनु ठिकै हुन्थ्यो। तर उहाँहरूले चाहिँ यो अहिले आएको हामीमा रहेको बचेखुचेको सामन्तवादी शोषण, दलाल नोकरशाही पुँजीवादी, आफन्त पुँजीवादी शोषण, साम्राज्यवादको उत्पीडन शोषण, यिनीहरूलाई हटाएर जनताको मजदुर किसानहरूको गणतन्त्र कायम गरेर अनि समाजवादको ढोका खोल्ने सिद्धान्तको रूपमा मदन भण्डारीले र उहाँका अनुयायीहरूले त्यसलाई अगाडि सार्नु भयो। त्यो गलत हो हैन। मार्क्सवादले पनि त्यस्तो कुरो भन्दैन हैन। त्यसरी बहुमतको सरकार अल्मको विपक्षले नि शान्तिपूर्वक नै कुनै किसिमको जनताको परिवर्तनको बल प्रयोग नगरिकन पार्लियामेन्ट्री वेले नि जनवादी सत्ता कायम हुन्छ, समाजवादी ढोका खुल्छ भनेर मार्क्सवादले पनि भन्दैन र हाम्रो वस्तुस्थितिले पनि देखाउँदैन। अब भर्खरै एउटा निबन्ध अनुवादित निबन्ध सङ्ग्रह निक्लेको छ, खगेन्द्र सङ्ग्रहले अनुवाद गर्नुभएको र त्यसमा सिके लाल भन्ने हाम्रो तराईको एकजना बुद्धिजीवी चिन्तकै हुनुहुन्छ। उहाँ मार्क्सवादी होइन तर चिन्तक हो। अब उहाँले पनि त्यसको भूमिकामा लेख्दा अहिलेको कर्पोरेट पुँजीवादको जमानामा शान्तिपूर्वक चाहिँ त्यस्तो आमूल परिवर्तन हुने कुरा सोच्न पनि सकिन्न भन्ने कुरा लेख्नु भएको छ क्या। अब सिके लाल जस्तो मार्क्सवादलाई भनौँ ग्रहण नगर्ने, त्यसलाई स्वीकार नगर्ने तर त्यसलाई पढ्ने मान्छेले त यस्तो भन्छन् भने अब मदन भण्डारी आफूलाई धुरन्धर मार्क्सवादी नेता ठान्ने मान्छेले त्यस्तो गर्नु त घनघोर राजनीतिक भाषामा भने अवसरवाद, अर्को भाषामा भने संशोधनवाद हो हैन। उहाँले मार्क्सवादलाई विसर्जन गरिसकेको हो र त्यही बोक्दै उहाँका अनुयायीहरू अहिलेसम्म आएर उनीहरूको त्यो सिद्धान्तले यहाँसम्म ल्याइपुर्याएको। अब ठ्याक्क अहिलेको राजनीतिक घटनाक्रम गहिरोले जाँदाखेरि मैले पुष्पकमल दाहाल प्रचण्डसँगको अन्तर्वार्तामा उहाँलाई संक्षिप्त रूपमा सोधेको थिएँ, केपी शर्मा ओलीसँग तपाईँ किन मिल्न सक्नु भएन भनेर मैले उहाँलाई प्रश्न गर्दाखेरि केपी शर्मा ओली सच्चिनुपर्छ, सच्चिएर आएको खण्डमा उहाँले आफ्नो अहमता त्यागेको खण्डमा हामी पुनः मिलेर जान सक्छौँ भनेर भन्नुभएको छ। यो अवस्थामा चीनको आगमन र उहाँहरू बिचको फाटोलाई मिलन बिन्दु हुने सम्भावना छ। ठिक छ, मैले एउटा यस्तो भएकोले र अर्को पछि प्रचण्डहरूले 52 सालदेखि सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति लिनुभयो तर त्यो असफल भयो। त्यो कार्यनीति संसदीय प्रणालीमा फेरि फर्किनु भयो। त्यो जनगणतन्त्र आएन। अहिले बुर्जा गणतन्त्र छ, त्यही पनि विदेशीको एउटा विस्तारवादी मुलुकको मद्दतले राजतन्त्र हटाएर गणतन्त्र छ। यहाँ अरू केही चेतना भयो, जागृति भयो, पहिचान समानता सहजीकरणका कुरा आयो, ठिकै छ। तर यतापट्टि त्यो आन्दोलनले जे जति क्षति भयो र जे जति उपलब्धि पाइयो त्यसको जोख्ने हो भने क्षति यति धेरै छ कि उहाँहरूले लिएको त्यो कार्यनीति गलत हो भनेर प्रमाणित भएको छ हैन। त्यसको
भनौँ सह उत्पादनको रूपमा अघि मैले भनेका के परिवर्तन भए ठिकै छ, तर त्यस्तो कार्यनीति आफैमा जुन सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने त्यो त आफैमा असफलै भयो, ठुलो नोक्सानी पनि गर्यो होइन। त्यसले गर्दा त्यसको उहाँहरूले समीक्षा नगरेकोले गर्दा अहिले बाबुराम र प्रचण्ड बाहेक अरू सबैको धारणा के छ भने यो माओवादी आन्दोलनले जनगणतन्त्र ल्याइसकेको थियो, तर प्रचण्ड र बाबुरामले खुट्टो कमाएकोले उनीहरूले गलत नीति लिएकोले आएन। त्यही कारण अहिले हामीले जनगणतन्त्र ल्याउने नीति लिएर तुरन्त सङ्घर्षमा उत्र्यो भने तुरन्त आउँछ भन्ने भ्रममा परेर धेरै समूहमा गएका माओवादी साथीहरू, चाहे क्रान्तिकारी माओवादी नेकपा क्रान्तिकारी माओवादी होस् अथवा नेकपा विप्लवहरू हुन् अथवा नेकपा बोल्सेविक होस् तथा अब समाजवादी वैज्ञानिक समाजवादी आन्दोलनको पार्टी होस् होइन, अरू विभिन्न माओवादी केन्द्र नामका अरू पार्टीहरू हुन्, माओवादी नामका यी सबैका अधिकांश मान्छेहरूमा यो हिजोको त्यो 52 सालमा लिएको उग्र वामपन्थबाट उनीहरू मुक्त छैनन्। त्यसले गर्दा ठुलो ठुलो जनशक्ति राजनीतिक शक्ति वास्तवमा दिग्भ्रमित भएर आफ्नो समय शक्ति ऊर्जालाई गलत ठाउँमा प्रयोग गरिरहेको छ यस्तो। त्यही कारण उहाँहरूको यो एउटा। दोस्रो कुरो, उहाँहरूले जुन ढङ्गले विदेशमा आधारित भएर जुन विदेशले उहिलेदेखि ब्रिटिस इन्डियाको कालदेखि जुन मुलुकले नेपाललाई कहिल्यै स्वतन्त्र सार्वभौम देख्न सकेन, जहिले पनि उपनिवेशी नीति र विस्तारवादी नीति अपनाउँदै आयो, यस्तो मुलुकलाई क्रान्तिको मित्र ठानेर उहाँ त्यसमा 10 वर्ष बसेर जुन पछि उसकै सौजन्यमा उनीहरूकै एजेन्डा बोकेर आउनुभयो, त्यसले गर्दा त्यो आन्दोलनमा एउटा उग्र वामपन्थ त गर्ने कामको दरमा गल्ती भयो ल ठिक छ, तर त्यो फेल भएपछि पनि आत्मालोचना नगर्ने एउटा जुन अवसरवाद छ, उग्र वामपन्थी अवसरवादै भन्नुहोस्, र अर्को विदेशी बलियो मुलुकको ताबेदारी गर्ने होइन। यी तीनटा कुराहरूले अहिलेको यो पार्टीमा होइन अहिले नेकपामा यी तीनटा कुरा। एउटा अब जबजलाई मार्गदर्शक सिद्धान्त मान्ने गलत कुरा, अर्को गल्ती गर्ने तर आत्मालोचना नगरिकन उग्र वामपन्थी कुरालाई कायम राख्ने दोस्रो, तेस्रो बाहिरको विस्तारवादी मुलुकलाई क्रान्तिको मित्र ठानेर उसको सल्लाहअनुसार काम गर्ने ताबेदारीवाद। यी तीनटा कुरा बोकेकोले गर्दा त्यो नेकपा मार्क्सवादबाट च्युत भइसकेको पार्टी हो, तर नाम त्यसले नेकपा पनि राखेर भ्रम छ होइन। अब यो उनीहरूको द्वन्द्वमा अब यो ताबेदारीवादको भनौँ न डोरी पक्रेर बाह्य शक्तिले पनि खेले र यो नेताहरूको द्वन्द्वमा बाह्य शक्तिको चलखेलले गर्दा यो विस्फोटमा ठाउँमा पुग्यो र अहिले यो विभाजनका ठाउँमा आयो, जसको निम्ति नेताहरूको त्यो द्वन्द्व मात्रै होइन बाह्य शक्तिको चलखेल पनि उत्तिकै जिम्मेदार छ हेर्नुहोस् होइन। अब यसमा जहाँसम्म तपाईँले अघि चिनको सिपिसीको चिनिया कम्युनिस्ट पार्टीको कुरा गर्नुभयो, अब चिन किन आयो सिधा प्रश्न। चिनिया कम्युनिस्ट पार्टीले ओपनली उसले भनेको के हो भने नेपालमा राजनीतिक स्थिरता आओस्, त्यसको निम्ति अब अहिले दलहरू रहेको हुनाले दलहरूमा पनि स्थिरता होस्, विभाजन नहोस् र स्थिरता भयो भने मात्रै आर्थिक विकास हुन्छ, आर्थिक विकास भयो भने मात्रै स्वतन्त्रता सार्वभौमता र अखण्डतालाई बलियो बनाउन सकिन्छ भनेको चिनिया कम्युनिस्ट पार्टीको यो खुला नीति हो। चीनको हस्तक्षेप हो कि यो चीनको सदिच्छा हो हैन? उनीहरूले यो कुरा लिएर पहिले प्राविधिक ढङ्गले पनि जुन चुनावी गठबन्धन माओवादी केन्द्र र एमालेको बिचमा हुँदा उनीहरू सकारात्मक रहे। 75 सालको जेठमा उनीहरूको एकीकरण हुँदा पनि एकीकरणलाई उनीहरूले स्वागतै गरे होइन, त्यसलाई समर्थनै गरे होइन। र उनीहरूको चाहना के हो भने एकताबद्ध भएर देशमा स्थिर शासन चलोस् सही ढङ्गले, त्यसले नेपाल बलियो हुन्छ, नेपाल आर्थिक रूपले सम्पन्न भयो भने स्वतन्त्र सार्वभौम सत्ता पनि बलियो हुन्छ र भन्ने उनीहरूको कुरा हो। त्यस्तो भयो भने उनीहरूलाई पनि सुरक्षा हुन्छ, किनभने अब हामी चिनको तिब्बत प्रान्तको दक्षिणमा छौँ। तिब्बतको संवेदनशीलतामाथि कुनै पनि आश नहोस् भन्न चाहन्छ। चिनको त्यो प्रान्तमा अब 1959 देखि दलाई लामाले त्यहाँ चिनिया सरकारसँग बगावत गरेर विद्रोह गरेर उनी बाहिर आएर अहिले भारतको धर्मशालामा निर्वासित सरकार गठन गरेर विश्वभरिका पुँजीवादी साम्राज्यवादी चिन विरोधीहरूको सहयोग लिएर तिब्बतमा स्वतन्त्र गर्ने, तिब्बतलाई अलग्याउने चिनबाट त्यो अभियान सञ्चालन गरिरहेको छन्। र तिब्बतको स्वतन्त्रता सम्भव छ तपाईँले कसरी? छैन, तर के भने उनीहरूले हामी त चिन तिब्बतका पुराना छिमेकी हो नि त। अब हामीलाई थाहा छ कि अब पेकिङ बलियो हुँदा तिब्बतका दलाई लामाहरू लुरुक्क परेर चिनको अधीनस्थतालाई स्वीकार गर्थे। अब पेकिङ अलिक कमजोर भयो भने, केन्द्रीय शासन अलिक कमजोर भयो भने उनीहरूले अलिकति केन्द्रीय शासनलाई अलिकति उल्लङ्घन गर्ने कुरा पनि गर्थे।
अब हामीसँग तिब्बतको लडाइँ हुँदा त्यो लडाइँलाई मध्यस्थता गर्न जहिले पनि चीन आएको छ हैन। यसले गर्दा तिब्बत चीनकै अधीनस्थ थियो भन्ने कुरा हाम्रो सङ्गतले पनि बताएको छ, हाम्रो अनुभवले पनि बताएको छ हैन। चीनको 1949 सनको अक्टोबर 1 तारिकमा चीनमा जनताको शासन जनसत्ता स्थापना भइसकेपछि अब त्यो तिब्बत प्रान्तमा भूदास प्रथा थियो हैन, सर्फडम थियो, भूदास प्रथा र दास सामन्ती भन्दा पनि अझ पछिल्लो भूदास प्रथा थियो पछौटे। अब त्यसबाट शान्तिपूर्वक तिब्बतलाई मुक्त गरेर तिब्बतलाई जनवादी सुधार गर्दै समाजवादी बाटोमा ल्याउने काममा मुख्य भूमि चीनको सरकार र त्यसको नेतृत्वदायी पार्टी चिनिया कम्युनिस्ट पार्टीले अभियान चाल्ने क्रममा सुरुमा त दलाइ लामाले स्वीकार गरे, तर पछि साम्राज्यवादी शक्तिहरूको खास गरी अमेरिका पुँजीवादी अरू शक्तिहरूको उक्साहटमा लागेर उनले 1959 को मार्च महिनामा त्यहाँ बगावत गरे र उनीहरू खास गरिकन भारत अमेरिकाको CIA को भनौँ सहयोगमा लासाबाट भाग्दै उनीहरू पूर्वी तिब्बतबाट पूर्वी दक्षिण चीनबाट तिब्बतबाट उनीहरू भारतमा छिरे र अहिले भारतले उनीहरूलाई पनाह दियो। धर्मशालामा उनीहरूले आफ्नो निर्वाचित सरकार गठन गरेर त्यहाँबाट सञ्चालन गरिरहेका छन् हैन। त्यही कारण यो उनीहरूले त्यहाँका भनौँ न प्रतिक्रियावादी तत्त्वहरूलाई बाह्य साम्राज्यवादीहरूले चीन एउटा जो समाजवादी बाटोमा लागेको एउटा मुलुक छ यसलाई कमजोर पार्नको निम्ति, त्यसलाई अङ्गभङ्ग पार्नको निम्ति उनीहरूले त्यहाँका भनौँ न भूदास मालिकहरू हैन लाई उचालेर त्यो एउटा इस्यु जीवित राखेका छन् र त्यो इस्युलाई पनि अहिले चर्काएर जान चाहन्छन् हैन। हुन त 1970 मा आइसकेपछि अमेरिकाले पनि निक्सनको टाइममा चीनसँग सम्बन्ध सुधार्यो र उनीहरूले चीन भनेको एउटै छ हैन, तिब्बत पनि चीनकै हो, ताइवान पनि चीनकै हो भन्ने ठाउँमा उनीहरूले सिद्धान्तलाई स्वीकार गरिसकेको कुरा हो। फेरि पनि उनीहरू चीनमा अहिले चीनको यो जुन अभूतपूर्व विकास गर्यो यसलाई रोक्नको निम्ति उनीहरूले यो तिब्बतको इस्युलाई उठाएर तिब्बतलाई स्वतन्त्र गर्ने अभियान चलाउन चाहन्छन् र नेपाललाई प्रयोग गर्न चाहन्छन्। उनीहरूले सिनचियाङ भन्ने प्रान्तमा पनि त्यहाँ उइगुर जातिका मुस्लिमहरू छन्। अब उनीहरूलाई पनि उचालेर अब त्यहाँ उनीहरूलाई पनि सेपरेटिस्ट आन्दोलनमा लान खोजिरहेका छन्। ताइवान म अलगै मुलुक हुँ भनेर उनलाई उनीहरूले विद्रोह गर्न उचालिरहेका छन्। अब हङकङ मकाउतिर पनि जो उपनिवेशबाट मुक्त भएर चीनमा जोडिन आए, अब त्यहाँ पनि खास गरी मकाउ भन्दा पनि हङकङमा उनीहरूले त्यहाँका पुँजीवादी इलिमेन्टहरूलाई र त्यहाँ भनौँ फुटपरस्त तत्त्वहरूलाई उचालेर त्यहाँ विद्रोह बगावत गर्न खोजिरहेका छन्। यस प्रकार पुरानो समयमा देखिने नेपालको मित्रवत सम्बन्ध रहँदै आएको, लडाइँ झगडा भए पनि सम्झौताबाट टुङ्गिँदै आएको एउटा स्थिति हो। 49 चीनको मुक्ति पछाडि 1949 सन पछाडि त आधुनिक चीनले नेपालसँग द्वैत सम्बन्ध पनि राखेर मित्रवत काम गर्नु र हाम्रो पहिले मात्रै होइन अहिले पनि यो आधुनिक जमानामा पनि चीनसँग हाम्रो बडो मित्रवत सम्बन्ध छ। एक किसिमले कुनै विवाद बेगरको सम्बन्ध रहेको छ। हाम्रो सात सिमानाको विवाद पनि उहिले नै मिलिसकेको छ। चीनले कहिले पनि नेपालमा हस्तक्षेप गरेको छैन र सक्दो आर्थिक सहयोग गरेको छ र अहिले पनि अब यो नेकपा पार्टी बन्नु कुरालाई उनीहरूले सकारात्मक ढङ्गले लिए। यो पार्टी बलियो रहोस् र यसले नेपाललाई शान्ति र स्थिरताको बाटोमा बढायो भने अब हाम्रो भनेको चीनको दक्षिणतिरको बोर्डरमा पनि शान्ति भयो र दक्षिणतिरको बोर्डर नेपालको बोर्डरतिरबाट पनि चीनको सुरक्षामा खतरा हुने काम भएन भने हामीलाई पनि सजिलो हुन्छ, हाम्रो पनि सुरक्षा हुन्छ हैन। हाम्रो भनेको चीनको पनि सुरक्षा छ र चीनले पनि शान्तिपूर्वक समाज निर्माण गर्न पाउँछ भन्ने उनीहरूको पनि आफ्नो यो वैधानिक स्वार्थ हो। नकार्न सकिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको कुरा पनि उठेको छ, यसले के सङ्केत गर्छ? अनि एउटा चीनको प्रभाव बढ्नु भन्दा पनि तपाईँलाई म के भन्छु भने वास्तवमा हामीहरू खास गरी सुगोली सन्धिदेखि यता नेपाल जहिले पनि दक्षिणतिर झुकेको छ। दक्षिणतिर झुकेको छ र 1947 पछि पनि हामी ठाडो हुन सकेनौँ। अब अहिले बिस्तारै नेपाली जनताले बुझ्दै गए आफ्नो स्वतन्त्रता सार्वभौमसत्ता, हामी आफ्नै आर्थिक रूपले सबल हुने, आत्मनिर्भर हुन सक्ने, स्वावलम्बन हुन सक्ने गयौँ भने हामी उठ्न सक्छौँ। हामी
चीन भारत दुईटै ठुला मुलुकहरूसँग मित्रता राखेर आफ्नो हक अधिकार जोगाउन सक्छु भन्ने चेतना बढ्दै गएको क्रममा अब संविधान संविधान सभाबाट जारी भएको 72 सालको असोज 3 गतेपछि भारतले आफ्नो चाहना अनुसारको संविधान नेपालले बनाएन भनेर उसले 6 महिना जति नाकाबन्दी लगायो हैन। त्यो नाकाबन्दीको टाइममा अब त्यसबेला केपी ओलीको नेतृत्वमा सरकार थियो। अब एउटा संयोगले म पनि त्यो सरकारको उप प्रधानमन्त्री रहेको थिएँ। त हाम्रो सरकारले त्यसबाट दृढ अडान नै लियो र हामीले नाकाबन्दीको प्रतिकार नै गर्यौँ र 6 महिनापछि भारतले नाकाबन्दी हटाउन बाध्य हुनु पर्यो हैन। अब यो त्यो गरे बापत पनि अब भारत चाहिँ यो नाकाबन्दी हटाउने त सबै जोडबल त नेपाली जनताको हो। प्रधानमन्त्रीको हिसाबले त्यसको प्रतिनिधित्व उहाँले गर्नुभयो, राम्रो गर्नुभयो। त्यसपछि हैन त्यो अब प्रधानमन्त्रीले भारत भ्रमण गरेको खण्डमा के संकेत गर्छ? मैले भन्न खोजेँ यसरी यो भइरहेको अथवा अब भारत भ्रमणले के संकेत गर्छ भोलि? भारतले चाहिँ अब यो इस्टाब्लिसमेन्टलाई सरकारको विरोध गरिरहेको सन्दर्भमा अब यो भित्रको पार्टीगत विरोध पनि चर्काउँदै गएर यो दुर्घटना भएको हो हैन। र मैले भने त्यस कारण यो अहिलेदेखि होइन, खास गरिकन धेरै पहिलेदेखि नै नेपालभित्र बाह्य शक्तिको चलखेल बढेको हो र प्रधानमन्त्रीको च्याम्बरमा बसेर प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो, राष्ट्रपतिसँग गर्नु पर्यो, अथवा अध्यक्षको रूपमा प्रचण्डसँग कुरा गर्नु पर्यो, माधव नेपालसँग कुरा गर्नु पर्यो, अथवा सीपी मैनालीसँग कुरा गर्नु पर्यो भने यही भन्छन् उनीहरूले। उनीहरूको यो सार्वजनिक नीति र उनीहरूले भन्ने भित्री नीति एउटै छ हैन। यो कुनै हस्तक्षेप होइन हैन। भारतको कुनै हिडन इन्ट्रेस्ट हुनसक्छ यो बखत? अब यो त उहिलेदेखि छ। यो अहिले ब्रिटिस इन्डियाको पालादेखि उनीहरूको इन्ट्रेस्ट हो हामीलाई नियन्त्रण गर्ने, हामीलाई उपनिवेश बनाउने। अब 47 देखि उनीहरूले नेपाललाई सिक्किम भुटान जस्तो बनाउने भारतले काम गर्दै आएको धेरै घटनाहरू छन् हैन। हिडन होइन, यो त ओपन भइसक्यो सारा नेपालले थाहा भयो। प्रमुख सामन्त गोयल नेपाल भ्रमण गरिसकेपछि जसरी विवाद उत्पन्न भयो अथवा चरम उत्कर्षमा अहिलेको समयसम्म आइपुग्यो, अब यसै क्रममा प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर कुनै त्यस्तो खुलासा गर्न सकिन्छ? होइन, एउटा उनी आएपछि भएको विवादलाई उनीहरूले हिजो केपी ओलीको विरोध गरेर उनलाई विस्थापित गर्ने भारतको डिजाइन थियो भदौ अगाडि हैन। तर उनीहरूले यसरी गर्दा नहुने भयो भने उनीहरूले अब यो नेताहरूसँग मिल्ने, उनीहरूलाई सघाइ गरे जस्तो उनीहरूलाई उचाल्ने, उनीहरूलाई फुटाउने, झगडा गराउने र अब उनीहरू चाहिँ पोइन्ट अफ नो रिटर्नसम्म उनीहरू लडुन् हैन। फर्कनै नसक्ने लडुन्। उनीहरूको लडाइँले नै पार्लियामेन्ट भङ्ग होस्, सरकार विस्थापित होस् भन्ने इन्डियाको अहिलेको पोलिसी हो हैन। यो पोलिसी कार्यान्वयन चाहिँ सामन्त कुमार गोयल आएको बिन्दुदेखि घनीभूत ढङ्गले भयो। त्यसै कारण तपाईँ देख्नुहुन्छ अनि पछि प्रचण्ड पनि कुनै कम होइनन्। उनले सामन्त कुमार गोयलले आएर प्रधानमन्त्रीलाई भेट्यो भने प्रचण्डले इन्डियामा छोरी पठाए रहका मान्छेहरूसँग भेट्न। दुइटैको सन्देश आएपछि दुइटै चाहिँ अजिङ्गर जस्तो भएर लडे अनि यो दुर्घटना भएको हो। र अब उनीहरूको चाहिँ अब केही सत्ता जोगाइदिनको लागि प्रधानमन्त्री गएको हुनसक्छ भनेर पनि त्यो कोणबाट हेरेको छ। अब यस्तो बेलामा प्रधानमन्त्रीले त्यहाँ भ्रमणमा बोलाएर तपाईँलाई मद्दत गर्छु यो काम गरौँ भनेर उनीहरूलाई कोही गलत राष्ट्रको विरुद्ध कोही काम, गलत सन्धि सम्झौता, अन्डरस्ट्यान्डिङ गराउन लगाउन सक्छन् हैन। यो बारेमा देशवासीहरू खबरदारी गर्नुपर्छ। कमजोरीलाई दोहन गरेर उनीहरूले आफ्नो नाजायज हैन नेपाल विरोधी इन्ट्रेस्ट पुरा गराउन सक्छन् हैन। र जहाँसम्म चाइनिज डेलिगेसन आयो उनीहरू अहिले यो अवस्थामा यो यहाँ जुन दुर्घटना भयो यो नेपालीहरूलाई त यो अचानक भयो जस्तो लाग्यो हैन। यो अप्रत्याशित जस्तो लाग्यो यो संसद विघटन र चुनावको घोषणा। अब विदेशीहरूलाई त लाग्ने नै भयो। र वास्तवमा यो किन यस्तो भएको हो? अब यसरी अझै यी दुईटा गुट हिजो एउटै पार्टीमा आएका थिए, यिनीहरू मिल्न सक्छन् कि सक्दैनन्, यिनीहरूको खास विवादको कारण के रहेछ? अब मिल्नै सक्दैनन् भने पनि अब पछि दुईटा अलगै गुट भएर जाँदा पनि मिलेर काम गर्न सक्छन् कि सक्दैनन् हैन। अब त्यसपछि यदि चुनावै हुने हो भने त्यो चुनावको नतिजा के हुन सक्ला हैन। यसमा अरू दलहरूको पनि के कस्तो धारणा छ, प्रमुख प्रतिपक्षी दल, तराई बेस्ट दलहरूको के धारणा छ, यी सबैसँग अलि 4 दिन बसेर भनौँ न चीनका नेता आएर चिनिया प्रतिनिधि डाक्टर बाबुराम भट्टराईलाई पनि भेट्ने प्लान छ। उनीहरूको के डिजाइन छ किनभने बाबुराम भट्टराई चाहिँ भारतीय इन्ट्रेस्टको प्रवक्ता ठानिन्छन् के नेपालमा। त्यस कारण के उनले बोकिरहेका छन् यी सारा सबैको कुराहरू बुझ्ने र अब उनीहरूले आफ्नो ढङ्गले आफूलाई लागेको कुरा त उनीहरूले यो फुटेको पार्टीका दुवैपट्टिका नेतालाई पनि भन्लान् हैन। हामीलाई यस्तो देख्छौँ तपाईँहरूको यी मिटिङ पोइन्टहरू छन्, तपाईँहरू यी मिटिङ पोइन्टलाई लिएर फेरि एकजुट हुन सक्नुहोला अथवा भोलि सहकार्य गर्नुहोला।
अथवा कालान्तरमा फेरि एकजुट हुनु होला, यस्ता केही कुरा त उनले आफ्नो ओपिनियनहरू भन्न सक्छन् होइन। अथवा अहिले केही नभनेर सबै सूचना लिएर उनीहरू पेकिङमा गएपछि त्यहाँ छलफल गरेर चिनिया कम्युनिस्ट पार्टीले त्यहाँ उहाँको लिडरसिपले कस्तो नीति लिने हो त्यो अब अहिले आउने प्रतिनिधि मण्डलको नेता भनौँ न कोले जे गर्नुहुन्छ होइन, उहाँलाई के गर्न अधिकार दिएको छ त्यति गर्नु होला। अब केही नभए पनि सूचना लिएर के भनौँ न पेकिङ पुगेपछि उहाँहरूको नीति बन्ला, त्यसअनुसार उनीहरूले कसरी काम गर्ने भनेर भन्ने नि छन्। यो बुझ्नको निम्ति नै आएका हुन् र निसन्देह उनीहरू यो विभाजनबाट चिन्तित छन् होइन, दुखी पनि होलान् कि त्यसले अनिश्चितता ल्यायो नि। उनीहरूको दक्षिणी बोर्डरमा अशान्ति आउने हो कि दक्षिणबाट फ्री ट्रेड मुभमेन्टका गतिविधिहरू बढ्ने हुन् कि अब उनीहरूले दक्षिणतिर धेरै आफ्नो सुरक्षाको निम्ति धेरै खर्च गर्नुपर्ने हो कि धेरै ठाउँमा फौज राख्नुपर्ने सुरक्षाका गतिविधि इन्तजाम गरेर करोडौँ अरबौँ डलर खर्च गर्नुपर्ने हो कि विकासमा लगाउनु पर्ने पैसा भन्ने पनि चिन्ता छ उनीहरूलाई। नेपालमा पनि भएका लगानीहरू असुरक्षित हुने हुन् कि यो पनि उनीहरूलाई चिन्ता छ। त्यस कारण वास्तविकता के हो भनेर अब हुन त उहाँहरूले कुरो बुझ्ने हरेक मुलुकको आफ्नो दूतावास हुन्छ, उहाँहरूको पनि यहाँ इफिसियन्ट दूतावास त छ, तर त्यो दूतावासको भन्दा अलिकति माथिल्लो तहको नेतृत्व नै खुदै आएर 4 दिन बसेर यहाँका विभिन्न किसिमका झगडालु नेताहरू, यहाँका राष्ट्रका अरू महत्त्वपूर्ण व्यक्तिहरू, राष्ट्रपति लगायत प्रमुख प्रतिपक्षी दलहरू अब लगायत अरू कोसँग उहाँहरूले भेट्न खोज्नुभएको छ। विवेकसँग भेटेर उहाँले नेपालको वास्तविक हालत यो विभाजनपछि के भइरहेको छ, जोडिन्छ कि जोडिँदैन, भोलि कसरी जान सक्छ भन्ने कुराको उहाँहरूले सूचना सङ्कलन गरेर आफ्नो नीति, चीन सरकारको नीति, चिनिया कम्युनिस्ट पार्टीको नीति बनाउनको निम्ति उहाँहरू आउनुभएको हो। र कारण यसलाई मैले कुनै हस्तक्षेप देख्दिनँ। उहाँहरूको यो चिन्ता हो, किनभने चीनमा अस्थिरता हुनु यो उहाँहरूको निम्ति पनि चिन्ताको विषय हो, किन उहाँहरूको पनि सुरक्षामा समस्याहरू बढ्न सक्छन्। आगामी दिनहरू केपी शर्मा ओलीको लागि कस्तो हुनेछ, प्रधानमन्त्री केपी शर्मा ओलीको? अहिले म भने अहिले नै त्यो भनिहाल्न चाहिँ अलिकति समय पुगेको छ। प्रेडिक्ट गर्न सकिने सम्भावना छ? एउटा कुरा के भने जस्तो उहाँहरूले होइन जुन होइन यति कम्युनिस्ट उहाँहरू नभए पनि कम्युनिस्ट नामधारी दल भए पनि उहाँहरूका ती 3टा ठुल्ठुला दोष होइन, यो उहाँहरूको मार्गदर्शक सिद्धान्त जबज, उहाँहरूको ताबेदारीवाद, उहाँहरूको आत्मालोचना नगरिकन उग्र वामपन्थी कुरालाई प्रशय दिने प्रवृत्ति, यी 3टा कुरा अहिले पनि घातक छन्। र उहाँले यति हुँदाहुँदै पनि उहाँहरूले जुन चुनावबाट जुन गठबन्धन गरेर जुन चुनाव घोषणापत्र अघि सार्नु हो कि विकास गर्छौँ, स्थिरता दिन्छौँ होइन, एकदम नेपाललाई चाहिँ समाजवाद उन्मुख दिशामा लैजान्छौँ आदि इत्यादि भनेर उहाँहरूले जनताको विश्वास लिएर जुन भनौँ यो सुविधाजनक बहुमत प्राप्त गरेर पनि गर्नुपर्ने महत्त्वपूर्ण काम गर्नु भएन। उहाँहरूले चाहिँ कोर्स करेक्सन गरेर काम गर्न सक्नु भएन। कोभिड-19 को बेहाललाई व्यवस्थापन गर्न सक्ने बेहाल छ। गरिबी, बेरोजगारी, महँगी बढिरहेका छन्, असुरक्षा बढिरहेका छन्। हाम्रा लाखौँ मान्छे युवाहरू बाहिर छन्, उनीहरूलाई भित्र ल्याएर काम दिने कुनै योजना छैन। यसरी वास्तवमा यो भएर अर्को कुरो आफ्नै पार्टीभित्र विभिन्न कारणवश उठेको द्वन्द्वलाई उनीहरूले सम्बोधन गर्न सक्नु भएन। त यसो भएकोले गर्दा इन्टायर यो नेकपाको लिडरसिप नै फेल भयो क्या, असफल भयो। अब यहाँ केपी ओलीले मात्रै असफल भएको होइन, उनी भलै पार्टीको पहिलो अध्यक्ष र सरकारको प्रधानमन्त्री भएकोले उनको जिम्मेदारी बढी हो, बढी दोष उनले पाउँछन् नै। तर के भने प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल पनि योबाट उनीहरू मुक्त हुन सक्दैनन्। उनीहरूको यो टिमै असफल भयो क्या। यो जुन जनताले दिएको जनमतलाई जोगाउन असफल भयो, बहुमतलाई सदुपयोग गर्न असफल भयो, पार्टी जोगाउन असफल भयो, संसद जोगाउन असफल भयो र देशलाई एउटा अनिश्चितताको एउटा जोखिमयुक्त ठाउँमा ल्याइदियो। त्यही कारण यो इन्टायर लिडरसिप असफल भयो। यति होइन, यो सँगसँगै मैले अघि भने उहाँहरूका ती 3टा कुरा पनि को पनि असफलता देखियो। यो मार्गदर्शक सिद्धान्त जबजल मार्गदर्शक सिद्धान्त बनाउने उहाँहरूको कुरा र अब यो ताबेदारीवाद, वैदेशिक ताबेदारीवाद र तेस्रो कुरो गल्ती गर्ने तर आत्मालोचना नगरेर देशलाई उग्र वामपन्थी ठुलो जनशक्तिलाई वामपन्थी उग्र वामपन्थी भ्रममा बिरोलिरहने यी जुन 3टा गलत कुराहरू छन्, गलत जुन उनीहरूमा रहेका कुराहरू यिनीहरू पनि गलत साबित भयो क्या। किनभने माओसेतुङले भन्नुहुन्छ होइन, कुनै पनि नीतिको सहीपन जाँच्ने कसी व्यवहार हो। माओवादीको सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने जुन कार्यनीति थियो, एउटा कार्यनीति थियो, यो ठिक कि बेठिक भनेर 10 वर्ष उनीहरूले जुन सङ्घर्ष गरे त्यसको जुन परिणाम आयो त्यसलाई जाँच्ने हो भने त्यो जुन परिणाम आयो त्यो
हानि धेरै, नोक्सानी फाइदा थोरै भयो हैन। फाइदामा उनीहरूले केही जागृति आयो, पहिचानको माग गरे, जनताले ठिकै गरे, समानता माग गरे, ठिक छ, समावेशीकरण माग गरे, यो पनि ठिक छ। अब भारतको जोडबलमा गणतन्त्र आइदियो, विदेशको बलमै आइदियो, यसका चाहिँ उनीहरू भनौँ न मोहरा बनिदिए होइन एउटा। अब आएको कुरा के, उहाँहरूले भनेको कुरो त आएन, जनगणतन्त्र आउन सकेन, बुर्जा गणतन्त्र आयो। अब उहाँहरूले आत्मालोचना नगरेको हुनाले पार्टी चिरा परेर धुजा भयो माओवादी पार्टी। अब ठुलो लक्ष्य राखेर लडेको हुनाले दुईपट्टिका 17,000 मान्छे मरे। त्यसबिचमा 10 वर्षमा लाखौँ मान्छेले दुःख पाए। देशको राष्ट्रिय अर्थतन्त्रको खरबौँ खरब क्षति भयो। पछि पिस एन्ड डेमोक्रेसीमा अग्रगमनसहित पिस एन्ड डेमोक्रेसीमा आउँदाखेरि उहाँहरूले विदेशीको एजेन्डा बोकेर आउनुभयो, जसबाट देश अहिले पनि मुक्त भएको छैन। यी उहाँहरूको आन्दोलनले ल्याएका दुर्गुणहरू, दोषहरू, हानिहरू हुन्। उहाँको यो हानि र उहाँले ल्याएको ती केही फाइदा उपलब्धिलाई जोख्ने हो भने हामी कता हो कता गरौँ छ। त यसले माओसुतुङलाई मान्ने हो भने हैन नीतिको जाँच गर्ने कसी व्यवहार हो भन्ने मार्क्सवाद